सूचनाको हकमा चाहिँ कानुन अनुसार भन्ने थियो, सूचना हकको कानुनले उ गरे अनुसार हुनेछ भनेर थप्न खोज्दा त्यति पनि थपिदिनु भएन लाग्थ्यो। अरू त अब भएन भएन, अरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने लगायतको कुराहरू, त्यो सबै सीमा पत्रकारिता क्षेत्र पनि सँगसँगै थियौँ हामी चाहिँ त्यो त्यस बेला। अब अहिले पनि त्यो हाम्रो विषय चाहिँ जारी रहन्छ। वास्तवमा चाहिँ सबै कानुनमा चाहिँ के लेखिन्छ, बन्देज लगाउने कानुनलाई मान्न जरुरी छैन। अनुसार अरूमा बन्देज लगाउनु पाइएन, संविधान अनुसार बन्देज लगाइयो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भनेपछि ठिक छ, नत्र चाहिँ मुख्य सचिव भएको नेतृत्वमा चाहिँ सूचना परिकरण पनि नगरिदिने अहिलेसम्म चारजना मुख्य सचिव गइसक्नु भयो, सूचनाको परिकरण भएन, के दिन मिल्ने के नमिल्ने भनेर त्यो पनि नगरिदिने, अनि कानुनमा पनि केही पनि नल्याख्ने, अनि पुराना भएका 150 कानुनमा चाहिँ त्यसपछि बन्देज लगाउने प्रावधानलाई चाहिँ कार्यान्वयन गरिरहने भनेको चाहिँ लोकतान्त्रिक चरित्र पनि होइन, यस्तो सरकारलाई लोकतान्त्रिक भन्न पनि सकिन्न। वास्तवमा चाहिँ सबैमा सकिन्न, 10% सुरु गरौँ न। टोटल साथीहरूले चाहिँ एक महिनामा 50 चाहिँ न्युज बनाउनु भयो भने 10 न्युज चाहिँ आरटिआई प्रयोग गरेर बनाउने बानी बसाउन, एकछिनमा कुनै चाहिँ ब्रोडगेजको पत्रिकामा 28 छ भने 28 100 न्युजहरू छ भने त्यसको 10% न्युज चाहिँ आरटिआई युज गरेर गरौँ। आरटिआई सबै साथीहरूले भन्ने मलाई उत्तर के छ भने यो सकेपछि पनि अन्तर्क्रिया भने फेरि साथीहरूले के भन्छ, 5 हाम्रो त ब्रेकिङ न्युज चाहिन्छ, फटाफट अहिलेको अहिले चाहिन्छ, कम्पिटेटिभ जमाना हो, के त सम्पूर्ण अखबार सम्पूर्ण रेडियो सम्पूर्ण टेलिभिजन ब्रेकिङका ब्रेकिङ ब्रेकिङका ब्रेकिङले नै 24 गइरहेको हो कि, यसमा विश्लेषणात्मक यसमा खोज पत्रकारितामूलक एउटा के राम्रोसँग परिभाषित गरेको न्युजहरू हुँदैन र खालि ब्रेकिङका ब्रेकिङ त दुनियाँमा त्यस्तो हुन्छ जस्तो लाग्दैन। त्यस कारणले चाहिँ यो खोज पत्रकारितामा हाम्रो विशिष्ट पहिचानको निमित्त हामीलाई आरटिआई प्रयोग गर्नुपर्ने कुरा निवेदन गर्न चाहन्छु।